योभन्दा पहिला भिडियोमा मैले यसलाई युनिटी मेथड बनाएको छु। यसलाई हेर्नुहोस् त, चेन रुलबाट हामी के गर्छौँ भने एक अमेरिकन डलरको रु 70 दरले 50,540 अमेरिकन डलर कति हुन्छ, त्यसलाई हामी के लेख्यौँ भने एक डलर इक्वल्स टु आरएस 70। अनि यता आरएस छ भने नि, यहाँ आरएस छ भने यहाँ आरएस नि चाहिन्छ, त्यसैले यहाँ 50,540। अनि त्यसपछि हामीले के निकाल्नु पर्ने हो, डलर निकाल्नु पर्यो, त्यसैले हामी एक्स डलर के गरौँ, लेट गरौँ। चेन रुल अनुसार यो इन्टु यो हुन्छ र यो इन्टु यो हुन्छ, अनि त्यसपछि हामीले एक्सको भ्यालु निकाल्नु छ, अनि त्यसैले एक्स इक्वल्स टु यो डिभाइड गर्नु भने यति आउँछ। यो के भयो भने क्यालकुलेट द युएस डलर फर आरएस। सो देयरफोर हामी के लेख्न सक्छौँ भने यो आरएस कतिको 50,540 डलरको कति हुन्छ, यो 722 के हुन्छ डलर यति आइपुग्छ। यसरी हामी के गर्न सक्छौँ, यो चेन रुलको युज गरेर बनाउन सक्नुहुन्छ। नानीहरू हो, यदि यहाँहरूले यदि मेरो यो भर्खरै यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो मेरो फेसबुक पेज हो सुपर म्याथमेटिक्स लर्निङ, र युट्युब च्यानल हो सुपर म्याथमेटिक्स लर्निङमा गएर यहाँहरू सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ नयाँ नयाँ भिडियोहरू हाल्छु भने यहाँहरूलाई जानकारी हुन्छ। त्यसैले सुपर म्याथमेटिक्स लर्निङ युट्युबमा गएर एकचोटि अवश्य हेर्नुहोला। अब चाहिँ हामी अर्को क्वेसन लिउँ। अर्को क्वेसन लिँदाखेरि हटाऊ, अर्को सर्ट क्वेशन यस्तो छ, हेर्नुहोस् त, के क्वेशन छ, कमल युएईमा काम गर्दछन् र उनले हरेक महिनामा 2,300 दिराम कमाउँछन्, जहाँ एक दिराम बराबर कति छ, रु 29.356 र 2019 एडीको जनवरी महिनामा उनको आमदनी रुपैयाँमा पत्ता लगाउनु। ठीक छ, इङ्ग्लिस मिडियमका स्टुडेन्टहरू, मिस्टर कमल इज सर्भिङ इन यो चाहिँ सर्भिस गरिरहेछ, सर्भिङ इन युएई, हि अर्न्स 2,300 डिराम्स इन इच मन्थ, वेयर 1 डिराम आर एस 29.35 फाइन्ड हिज इन्कम इन रुपिज फर द जनवरी मन्थ अफ 2019 एडी। ठिक छ, ल आउनुहोस् यसमा, अब यसलाई सल्युसन गरौँ। ल हेर्नुहोस् त के भनिरहेछ भने, उसको यसको रेट कति छ, हेर्नुहोस् त, 1 दिराम इक्वल्स टु कति छ, 29.35। त्यसैले तपाईँले यहाँ चाहिँ हामीले 1 नेपालीमा लेख्न सक्नुहुन्छ यसरी 1 दिराम, होइन, यहाँ चाहिँ इङ्ग्लिसमा छ कति छ, हेर्नुहोस् त, डिएचएम लेखे पनि हुन्छ सर्टकटमा, या डिएम दिरामको डिएम लेखे पनि हुन्छ, यसलाई सर्टकटमा तपाईँले यहाँ पुरै लेख्न सक्नुहुन्छ। त्यसलाई हामी चाहिँ के लेखौँ, यसलाई मिठो है क्यापिटलमा लेखौँ, कति लेखौँ, इक्वल्स टु कति हो, आरएस 29.35 छ। अब चाहिँ हामी हेर्ने त एक दिराम इक्वल्स टु यति भइहाल्यो। अब उसले त्यो मानिसले कति रुपियाँ कमाउँछ, जनवरी महिनामा कति रुपियाँ कमाएको छ, हेर्नुहोस् त, यो कति दिराम हो, त 2,300 अर्थात् 2,300 रुपियाँ कमाएको छ। त एक दिराम इक्वल्स टु यति रुपियाँ हुन्छ भने उसले कति कमाएको छ, 2,300 के त दिराम। त हामीले के गर्छौँ, एक दिराम इक्वल्स यति छ, त हामी सिधै यसलाई के गर्छौँ त, मल्टिप्लाई गरिदिन्छौँ। ल गर्नुहोस् त, कति हुन्छ, उसको महिनामा
कति हुन्छ जनवरी महिनामा कति उले आम्दानी गर्छ त 29.35 × 2300 अनि उले चाहिँ 67,505 रुपीस उले के गर्छ त जनवरी महिनामा कमाउँछ कसको इन्कम हो फाइन्ड हिज इन्कम इन रुपीस फर द जनवरी मन्थ अफ यति हामी यहाँ चाहिँ के लेख्न सक्छौ यति नै के भयो भने हिज इन्कम इन रुपीस हिज इन्कम सिधै डाइरेक्टली लेखेर सक्न सक्छौँ हामी हिज इन्कम इन जनवरी कति 2080 हिज कति भयो त भन्नुहोस् त आरएस 67,550 रुपियाँले के गर्छ त जनवरीमा आम्दानी हुने गर्छ क्लियर भएको लाग्यो यो त इजी छ यहाँ मलाई सायद बुझिसक्नु होला कि एक दिराम इक्वल्स टु 29.35 आरएस हुन्छ भने 2300 दिराम इक्वल्स टु कति हुन्छ मल्टिप्लाई गर्ने जति आउँछ त्यति के हुन्छ एन्सर भइहाल्छ युनिटी मेथड युज गरेर बनाएको हो अर्थात यो जुन कमल नामको मानिस हो त्यो कमल नामको मानिसले जनवरी महिनामा कति उसको आम्दानी भयो त इन्कम भयो 67,505 रुपिस के भयो उसको जनवरी महिनाको इन्कम भयो ठिक छ अब चाहिँ हामी अर्को क्वेसनतिर लागौँ अर्को क्वेसन हामीले सर्ट क्वेसन मात्रै अनि यो अब क्वेसन चाहिँ हामी ग्रुप बीमा हामी पुगिसक्यो जो सर्ट क्वेसन थियो ग्रुप एको थियो यो क्वेसन चाहिँ केमा केबाट हामी अहिले लिँदैछौँ त हेर्नु त यो ग्रुप बीको क्वेसन अब लिँदैछु योभन्दा पहिला के थियो त ग्रुप एको क्वेसन थियो अहिले हामी ग्रुप बीको क्वेसन लिँदैछौँ ग्रुप बीबाट क्वेसन यस्तो छ यो ग्रुप बी को लागि हो ग्रुप बी मा यस्तो टाइपको क्वेशन सोध्छ अलि जुम गर क्वेशन यस्तो छ हेर्नुस् त यदि भार 100 को एन आरएस 160 हुन्छ र एक अमेरिकन डलर को एनआरएस कति हुन्छ 120 भए भार 6000 बराबर को कति अमेरिकन डलर हुन्छ इन इंग्लिश इफ आई सी 100 इक्वल्स टु एन आरएस 160 and 1 American dollar equals to NRS 120 how much AD will be the equals to IC 6000 yes अब यसलाई चाहिँ हामी के गरौ क्याल्कुलेसन गरौ सोल्युसन गर्दा खेरि हेर्नुस् त यसलाई पहिला चाहिँ हामी फर्स्ट मेथड को युज गर्छौ पहिलो फर्स्ट मेथड हामी युज गर्दा खेरि चेन रुल युज गर्दैछु चेन रुलमा हेर्नुहोस् त यसमा कति छ आइसी 100 इक्वल्स टु एनआरएस कति भयो 160 भयो ठिक छ अब चाहिँ यता एनआरएस छ भने फेरि हामीले यहाँ के चाहियो त एनआरएस नै चाहिन्छ अब एनआरएस खोज्नुहोस् त यहाँ कति छ हेर्नुहोस् त एनआरएस कति छ 120 हो इक्वल्स टु कति भयो त यहाँ डलर एक डलर भइहाल्यो क्लियर छ अब हेर्नुहोस् यहाँ डलर छ भने फेरि हामीले यहाँ के चाहियो त डलर नै चाहिन्छ त हामीलाई के भनेको छ यहाँ भारु 6000 बराबर कति अमेरिकन डलर हुन्छ त्यहाँ लेट गर्नुहोस् लेट कति एक्स डलर इक्वल्स टु आइसी कति हुन्छ त 6000 हुन्छ यसलाई हामी मानौँ लेट गरौँ यो चाहिँ के हो लेट वा सी भन्न सी लेख्न सक्नुहुन्छ नेपालीमा यसलाई हामी मानौँ है अब चाहिँ नानीहरू हो हामी चेन रुल युज गर्दाखेरि बाई युजिङ चेन रुलमा हाम्रो यो मिलाइसकेपछि यहाँ हेर्नुहोस् ल आइसी फर्स्टमा छ भने इन पनि के भयो आइसीबाट भयो यहाँ एनआरएस छ भने यहाँ एनआरएस यहाँ डलर छ भने यहाँ डलर यसरी मिल्नुपर्ने हुन्छ ठिक छ अब चाहिँ फर्स्टको सबै मल्टिप्लाई गरौँ अर्थात् यसमा हेर्नुहोस् त 100 × 120 × x = उतातिर कति भयो 160 × 1 × 6000 क्लियर हो अर
एक्स इक्वल्स टू 160 इंटू 6000 बाई 100 इंटू 120 ठीक छ। अब इस सीधे मल्टिप्लाई गरेर पनि यहाँ डिवाइड गर्न सक्नुहुन्छ मल्टिप्लाई गरेर अब यदि काटेर पनि यहाँ क्यान्सल गरेर पनि गर्न सक्नुहुन्छ तर म यहाँहरुलाई डाइरेक्टली गरेर देखाउँदै छु इज डिवाइडेड बाई 1 2 अनि यति आयो अर्थात कति भयो त यो $80 आयो क्लियर छ। अब नानीहरु यो क्याल्कुलेटर को हाम्रो युज भएको हुनाले डाइरेक्टै गर्दा राम्रो हुन्छ हैन भने अलि फास्ट गर्नु छ भने अब क्याल्कुलेटर किन युज गर्ने भन्दाखेरि तपाईहरु एकचोटि यहाँ काट्न सक्नुहुन्छ त यो दुईटा जीरो यो दुईटा जीरो क्यान्सल भइहाल्यो त्यसपछि यो चाहिँ हामीले के गरौ यसको चाहिँ यसै चाहिँ यसै काटौ यो एउटाले एउटा यो काटिहालौ त्यसपछि हेर्नुस् त अब त्यसपछि यहाँ 12 5 जा कति हुन्छ 12 5 जा कति हुन्छ त हामीले यहाँ चाहिँ 100 ले अब चाहिँ हामीले यहाँ क्यान्सल गरिसकेपछि 100 ले दुईटा जीरो काट्छ हो अब हेर्नुस् त यो दुईटा जीरोले यो दुईटा जीरो काट्यो यो एउटाले यो काटिसकेपछि यहाँ कति बच्यो त 6 बाँकी बस्यो त 6 1 जा 6 र 6 2 जा के भयो 12 भयो फेरि 2 1 जा 2 अनि यहाँ हामी चाहिँ के गर्छौ एकचोटि 2 8 जा 16 अनि 0 यो चाहिँ कति हुन्छ त $80 भइहाल्छ अर्थात यो $80 कतिको भयो त इक्वल्स टु हाम्रो यो x हामी के लेट गरेका छौ x डलरमा हामी हो त्यो कति इक्वल्स टु त छ त अर्थात हामीले यहाँ 6000 आईसी हामी बाट हामी कति डलर किन्न सक्छौ त $80 किन्न सक्छौ क्लियर भयो यो चाहिँ फर्स्ट मेथड यहाँहरुले हामी चेन रुल युज गरेर हामी बनायौ अर्को चाहिँ हामीलाई सेकेन्ड मेथड हामी चाहिँ के गर्न सक्छौ नानीहरु हो युनिटी मेथड पनि युनिटी मेथडबाट हामी चाहिँ के गर्न सक्छौ युज गरेर यसले बनाउने हो अब सेकेन्ड मेथडबाट हेर्नुस् त्यसलाई हामी कसरी बनाउन सक्छौ त्यसलाई हेर्नु है ल यसलाई पहिला मिटौ अब चाहिँ हामी सेकेन्ड मेथडमा ठीक छ सेकेन्ड मेथडमा हामी चाहिँ के गर्छौ भने सबभन्दा पहिला यहाँ हेर्नु होला जसरी यहाँ हामीलाई आईसी र यता एनसी छ अनि त्यसपछि फेरि एनसी छ र लास्टमा आएर फेरि के छ आईसी छ त त्यसैले यसमा पहिला सोच विचार गरेर यो काम गर्नु होला किनभने पहिला हामी के सोच्दै छौ भने एनसी लाई आईसी मा कन्भर्ट गर्छौ किनभने यहाँ चाहिँ के छ यहाँ जस्तो एनसी लाई डलर छ त्यसैले हामी चाहिँ के गर्न सक्छौ भने यहाँलाई हामी लेख्न सक्छौ एन आर एस इक्वल्स टु आईसी 100 लेख्न सक्छौ ल भन्नुस् त यो यहाँ कति थियो मिस्टेक भयो यहाँ 160 अनि त्यसैले यहाँ हामीले के भयो आर ए को कति हुन्छ आईसी 100 भए कति हुन्छ 160 हुन्छ अब हामीसँग हेर्नुस् त यहाँ एनआरएस कति छ 120 को $1 छ भने हामी यसलाई चेन्ज गरौ आरएस एनआरएस कति छ 120 एक रुपैयाँ नेपालीको कति भयो त 100 / 160 भयो अर्थात अब 120 नेपालीको कति हुन्छ त आईसी